तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जादु सभ्यता महान बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट ढोग बाली दुलएडा ढोग तेरी आइछ ढोग ध्याउनी बेला तेरी आइछ ढोग ध्याउनी बेला पायसमाई माथ न्युणाई तुरे बाली ढोग बाली दुलएडा ढोग बाली दुलएडा ढोग पाय पडी माथ टेकी तुरे बाली ढोग हिया कल्पी बच्चा लगै माग हिया कल्पी बच्चा लगै माग सोची सम्झी दुलएडा ढोग ध्याउन लागि हियाई कि त बात भन्न लागि हियाई कि त बात भन्न लागि सुख दुख दिया राजौ जे दियालै दिया शिर सौता कभै जन दिया शिर सौता कभै जन दिया भोकी राख्या राजौ तिसी राख्या शिर सौता कभै जन दिया शिर सौता कभै जन दिया। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट
यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट लै संसारैभरि सँगै सुन्नाछौ। आजकी बसाई तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमरा चिठी पत्र वाचन गद्य बसाइ हो देख्या। आजले भौतिक सङ्गीका चिठी पत्र पुग्र्यान कार्यक्रम ढोकाभिटकी लेखा सकेसम्म बर्ता चिठी पत्रलाई वाचन गद्य प्रयास गर्लो। क्याकि जतिलै सङ्गी देख्या चिठी पत्र पठाउँछौ तम सोमबार कि बसाइमा त्यसरी बुधबार कि बसाइमा आजकी बसाइमा मेरा रचना वाचन हुन्न भन्बर ऐत्रैबठी आशरा लागिबर बस्टन्छौ देख्या। सकेसम्म बर्ता चिठी पत्रलाई वाचन गद्य प्रयास गर्लो। यो जानकारी गराया। ढोकाभिट विशुद्ध डोटेली भाषाको कार्यक्रम भया हुनाले तमले यी कार्यक्रममा जतिलै रचना लेखी पठाउँछौ रचनामा विशेष गरिबर आफनी मौतारी भाषाको प्रयोग गरेको हुन पढन्छ देख्या। हमारै गाउँघरमुनि बोलिने मौलिक शब्दलाई हम झल्काउने प्रयास गर्दौँ, बचाउने प्रयास गर्दौँ तमलाई थाहै छ। तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता ढोकाभिटक लेखा लेखबर पठाउन सक्यौ। चिठी पत्र लेखी पठाउने सङ्गीले कार्यक्रम ढोकाभिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोल्पे बैतडीका ठेगानामा तमले चिठी पत्रका माध्यमबाट रचना लेखबर पठाउन सक्यौ भने फेसबुकको पहुँचमा तम छौ भने देश विदेशबाट तमले फेसबुकका माध्यमबाट हामीलाई रचना लेखी पठाउन सक्यौ। तैके लेखा तमले फेसबुकमा झनपड्या हुन्छ। फेसबुकमा गइसके पछा कार्यक्रम ढोकाभिटको ठेगाना छ देख्या। कार्यक्रम ढोकाभिटलाई खोज्या तमले ताइमा आफ्ना रचना लेखी पठाया तमरा रचनालाई वाचन गर्दा त्यसरी तमले अब अर्को माध्यम म तमलाई बताउनु हो कि कोही मान्छे तमरा गाउँघरबाट बजारतिर उन्नार्यान अथवा काम विशेषले तमैले देख्या बजारतिर उन्ना छौ भने ट्याक्क कनाई गीत लेख्या, गजल मुक्तक लेख्या, ढोटेली भाषाका कविता लेख्या, खल्तिनी चिट्ठी लेबर आया हमारा कार्यालयमा छाड दिया तमरा रचनालाई तार वाचन गर्ला। र कार्यक्रमको एक नियमलै छ देख्या। कार्यक्रममा गीती रचना लेखी पठाउने सङ्गीले कम्तीमा 8 ले बढीमा 30 गीतसम्म मात्रै लेखबर पठाउनु पर्ने हुन्छ। एकै शीर्षकमा एकै विषयवस्तुमा गीत लेखी पठाइदिया अनुप्रासको विशेष ख्याल गरिदिया मैले भन्नै पर्ने हुन्छ। किनकि गीत सङ्गीतमा तैपाछा साहित्यका जोइ विधालय हुनान पद्य रचना लेखाकी लेखा अनुप्रासको प्रयोग नाइ भयो भने त्यो खल्लो हुन्छ। तबै तमुनले विशेष अनुप्रासको ख्याल गर्नुपर्ने हुन्छ। ब्यालो नाइ गर्दा थोक्काइ व्रत बोले कि जसोले लाग्गला छ। सुरुमालाई देख्या फाग सुनुन ज्या थोक्काइ समय निस्क्यो। सुरुमा हामीले दारु गाड्ने गरिराख्यौँ तमनलाई थाहै छ। ढोकाभिटका दारु गाड्डौँ भौती मिठा व्यापारिक सन्देशबाटै। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भने काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बर्ता भया जमा गर्न सकिने रे बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060। है दझा
खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनाइल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भना ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हा दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 श्रोतासँगै कार्यक्रम ढोकाभिटका दारुगाडा भौती मिठा व्यापारिक सन्देशबाट ब्यालो नगरीबाट तमरा चिठी पत्र वाचन गर्दातिर लाग्छौ आज कि यो पहिलो चिठी मेरा हातमा पुगिरहेछ यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 8 कोटी गाउँ पुडाकोटबठे मदन सिंह विष्टजीले पठाया हो उनले ढोकाभिटकी लेखा कर्णको जन्म माता कुन्तीको बाध्यता रे विलाप शीर्षकमा महाभारतकी कथामा आधारित भौती मिठा गीत लेखी पठाइरहेछ लौ सुनपै उनरा गीत अन्जा नमै जपी दिया ऋषिको मन्तर मनमा खुलदुली बढे ढोकढोके अन्तर मन्तर त अमोख थियो सूर्यदेव प्रकट सामनेमा भगवान आया डरके थर्कट हजुरको दर्शन भयो मन डराई बर आशीर्वाद दिई बर अब चलाइ गर सूर्यदेवले तथास्तु भन्यो मधुर बोलीमा तत्कालै बालक प्रकट मेरा त भोलिमा नै त मेरो बिहे प्रभु नै खोज्याको बर कहाँ हालौँ यही बालो प्रभु कैका पालौँ भर समाजमा लाजु होले कस्या मुख धेकाउँ कैको चेलो भणौँ यही नाम थर्के लेखाउँ कुण्डल कवज दिनौ रक्षा अर नाके बसमा छैन दिया वरदान फिर्ता गर नाके तेरो नाम उच्च रलो जग तैकी भलो दान वीर चिनी बर योगौँ सम्म रलो पितृ धर्म मैनी भाउलो माता धर्म तुए तै पाछा जेय रन्छे नेसे झानौ मोए इति बात सुनाई बर सूर्य देव गया बालक काहालो भणे झन्बे हाल भया सुन्दर बाकस खोजे तै भित्र लुकाए गङ्गामा बगाउनु पर्यो झटपट पुगाए तै बाकस नुहाई फेर्न्या कपडामा लुकाए
फाल्न कि तयार भइगई गङ्गा जीमा पुगाई। हातमु साध्दी मुखमु साध्दी छुनी जाने बेला बाध्यताले गङ्गामा बगाई आफ्ना प्रिय चेला। यही बात तलाई गोप्य राख्ने गर्या वचन बाचा पुत्रसित माता के भेट भई भौतै पाछा। तै दिन हसिनापुर उत्सव थियो ठुलो कवचधारी पुत्र धेकी आँसु बग्यो कुलो। दुरुण थिया अर्जुनको शक्ति धेकौ नामा सर्वश्रेष्ठ धनुधरको उपाधि लेखौ नामा। तसै बेला पुग्यो पुत्र मेराई राजमहल मेरो परीक्षा अर भणे गरिहाल्यो पहल। कुण्डल कवच धेके मैले त राइहाल्या मेरै ज्येष्ठ पुत्र भणी मैले था पाइहाल्या। कर्ण रहेछ नाउँ तेरो दुर्योधन मित्र साथ साथै धेक्न पस्यौ मेरै दरबारभित्र। हृदयमा चोट लुकाई हाँसो मुख भरी नै मेरो पुत्र हो भन्थे नसकन्थे मरे। सुत पुत्र भन्ने बेला म जिउँदै मरन्थे दुनियाँ धेकौनाइ लेखा हाँस्याझो गरन्थे। तोइपोर धान सेनापति बनाएका दिन मुटुमा भक्कानो फुट्यो मैला गिन निन। मुटुभित्र ढुङ्गो राखी मै बताउनौ सब हिट मेरा ज्येष्ठ पुत्र हमरतिर अब। 5 भाइ पछाडि हुन्ना तुइराज महल असत्यको बाटो छाडी धर्मको पहल। भणी बर बिन्ती लाइथ्या तोलगै माणिन कान्छा भाइनको हृदयलाई तोपन जाणिन। आफ्नो बाचा पुरा अरी 5 भाइ बचाउन्या 5 पुत्रकी आमा भणी दुनियाँ सचाउन्या। चिलाञ्जली दिलाउनौ तेरा भाइका हात 5 भाइकी श्रद्धाञ्जली तोइलाई एकै साथ 5 भाइकी श्रद्धाञ्जली तोइलाई एकै साथ। मदन सिंह विष्टजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभिटकी लेखा कर्णको जन्म माता कुन्तीको बाध्यता रे विलाप शीर्षकमा महाभारतकी कथामा आधारित भौती मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 8 कोटी गाउँ पुडाकोटका सङ्गी मदन सिंह विष्टजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर भई हाल परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुराबटै वसन्तराज जोशी प्रकाशजीले पठाया हो। उनले ढोकाभिटकी लेखा सरापीकी कथा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। सराप फैलियो सारा गाउँटोल सहर खायले बौलाउन मान्छ अनौठो जहर। यही खोजी अद्दा भौतै आजकालका मान्छ सराप खानेका घर सन्ज्या बेला डान्स। कोही सरापी टिल्ल पढे खुब बात छेक्दिँदा कोही नाडी सरापैमा घरखेत बेच्दिँदा। कोही सरापी समाउँदा रोजै स्वाइनीका जुकुल्टा कोही कोही त च्याचेली हान्ना बल्याका हगुल्टा। धिना लिहै व्रता प्यारो सरापलाई मान्दा कोही कोही त घिचेडी बेची माल्खा या भण जान्दा। यो बाटो उ बाटो मेरोइ गरी घर जान्या उसेरी बेहोस जसा गुधेक्या नखान्या। दिनभरि सराप खान्या घरबारी बरबट आफ्ना हडैनी टट्टी अर्खाको छरबट। सरापले पतित हुन्या जति पन छन मान्छका भेषमा डुल्या सबै पशु हन। गाउँ बिगाडी घर बिगाडी बिगाड्यो समाज चरित्रमा दाग लाग्याकी भ्याउडाकी जमाद। पुछडी नभया पन तम्पसु भइगया
घाँस छाडे अन्नको नाश केलाई नि रहि गया, घाँस छाडे अन्नको नाश केलाई नि रहि गया। अहिलेको हाम्रो समाजमा, गाउँ समाजमा विकृति फैलाउने एक माध्यम रक्सी बनिरहेछ देखा। मान्छे भोज भतेर गद्दान, ठुली पार्टी भन्नान देखा, ठुल्ठुला भोजमा शराबलाई विशेष रूपमा प्राथमिकतामा राखेर खान। सबैले जानेकी कुराले अवस्था हेद्यो भने त शराबले घर बिगाड्या, समाजमा विभिन्न किसिमका घटना घट्या। शराबीले विभिन्न किसिमका हुनान् देखा। कोही खाइबर देखा एकहडा सिरने, कोही कसै गालिदिने, कोही उछिट्या, नाच्या गाउन्या, विभिन्न किसिमका अब तनरा रूप अनेक किसिमका हुनान्। जिसु भएलाई हाम्रा समाजमा पछिल्ला दिनमा शराबले ठुलो विकृति फैलाइरहेछ। शराबीका घरको अवस्था हेर्दियो भने नन्दीनानलाई तसरी बिचल्लीमा हान्ने, पिट्या, उनलाई स्वानीलाई लुच्चे, विभिन्न किसिमकी कुराडी देखा सुनिन्छन्। घटना घटेका तमाम तमुनले सुनिरहेछौ, सबैले सुनिरहेछ। यीशु किसिमको विकृति फैलाउने यो चिजको महत्त्व दिनादिन बड्डा बड्डा झन्नार्या जसो छ। कियाकि मान्छे तै भणदिया बरे खाना छाडेबरले शराबकीतिर बर्ता दौडान। एक समय यीशु आए थियो कि शराब खन्या मान्छेलाई कारबाही गद्दो भन्ने बेला निकल्थे। तै पछा बेच्चे बेलालाई त देखा त शराब लैजाएका शराबका पौवा फुटुना छन्। सकेसम्म उनलाई कारबाही गद्दो भन्ने विभिन्न किसिमका हातखुट्टा कसैका टोड्या लान कि भन्ने जसोलाई तहल्का मचायो एक समयमा। जब थोक्का स्थिति साम्य भयो, अहिले घर घर शराबका डिलर छन्। दहेरत वास्तवमा शराब रोक्का कि लेखात कोही नार्यान, बेलुका दिन रोक्कौँ भन्ने मान्छेलाई अहिले गमागम शराब खाएबर गाउँ समाजमा विकृति फैलाउन नार्यान। तसो अवस्था। तब यो शराब एक किसिमको गाउँ समाजमा हरेक मान्छेलाई समस्या निम्ति हुने खालको बन्न झन्ना छ। यसलाई रोक्का कि निम्ति अबका दिनमा स्थानीय सरकारले विशेष रूपमा पहल गरिदियो भने समाजमा विभिन्न किसिमका घटना घट्टावटी जोगिने थिए। वसन्तराज जोशी प्रकाशजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। ढोका भिटकी लेखा शराब की कथा शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर भई हाल परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा बस्ने हाम्रा सङ्गी वसन्तराज जोशी प्रकाशजीका गीत पछा एकजना सङ्गीकी चिठी वाचन गरेर लो तै पछा थोक्काइ बेर स्याबिस्या गर्ला। यी चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव पेशेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले भौती बलियो मन शीर्षकमा शिखरणी छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू कविता। बलियो को होला जगत बिच साँची यसा घरी, कठिनै क्या होलो बस गर नमायो मनसरी। बुझेमा हावाका सरह भौतै बे गएसको, थुनेरै राख्दामा भणत बस लाग्ने छ कसको। मनैको हो सारा जतिलै छ खेलै जगत यो, ननाफा नै घाटा कर्म गरी बाँच्ने फगत हो। यति यो मेरो हो भणिकन मनैले हर घडी, भुलेको मायामा रमिकन रहेको छ जगडी। अति नै आसक्ति गरिबर हमेशा मनमहा, नजानी माया हो भणिबर भुलेको धनमहा। अनेकौं आशामा घरी घरी मनैयो अति डुली, मरिन्या हो भोली भणिकन नजानी सब भुली।
मनैका खेलैमा व्यतीत गरियो नबजुनी नता जाने केही धन र जनसँगै भणिबुनी गरिन्या कामै हो हकत फलमा नाथी भनियो मनैले जानेमा रतिभर दुखी हुन्न अनियो हमेसा सन्तोषी छन् जगतमा सन्त जनता प्रभुका ध्यानैमा हर घडी रमेको छ मनता सुनि शास्त्रै काती वचन पनि ध्यानै दि सदा खुसी भई बाँच्ने हो जब तक नियो जीवन छदा खुसी भई बाँच्ने हो जब तक नियो जीवन छदा। हरिप्रसाद जोशीजीलाई भौती धन्यवाद दिया। ढोका भिटलाई भौती माया गर्बर अति बलियो मन शीर्षकमा शिखरणी छन्दमा भौती मिठो कविता लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टुँडीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत पाछा बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाका नयनसिंह विष्ट सङ्गीत प्रेमीका डाकामी रहेको यो सवाई सुन। दिने मतारिकी मै महिमा गाउनौ आज भोल पहिली जो काछ न्यारै न्यारै हौनौ ओइ जा जन्म दिने जगत की मायेडी जानिहाल्या जाको माया झन रया बेडी 9 महिना गर्भमा बोक्या नाइ पाया राम जन्म दि पाल्या तुमले धर्या कामै काम तबै त जन्म जननी सब है टुली बया चेला चेली खन्ना भणी कति त भोकिरया जति भन्यो इजाको गाथा आजीलाई कमै हुन्या भन्याले महिमा तमरो कभै नसकिन्या तमरो 10 धारी दूध हामीले खाइब रे तमुले पाल्या हो हिजो छाती खाइलाई बरे कोही जा खाइ मम्मी भन्नन् कोही त भन्नन् बुढी इजाको भूमिका ठुलो मनले हाल्या गुणी जन गर्या मेरा भायो महतारीको हेला तमरलाई इसाइदिन आउना पढी झाला फेला विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन
डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या र बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 98 63 090 060। है दझा खुदो खा खुदो दखा खुदो खा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भन्या हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भन्या गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भन्या भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदो खा खुदो। छाड्ला दा तैँले भन्न त भनाइल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान। लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सुचे जो हुन्यो। बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेरी भणी कुरडी ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। श्रोतासँगै थोक्काइ बेरकी स्या विस्या बस तमलाई कार्यक्रम ढोका भिटमा आजलाई स्वागत गरे। आजकी बसाइमा तमैले माया गरेर पठाएका तमरा चिठी पत्र वाचन गर्दा रह्यौँ। बाँकी सँगीका चिठी पत्र वाचन गर्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोका भिटकी लेखा ज्ञान हराइग्यो ध्यान हराइग्यो मान्छो भया माखा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। ज्ञान हराइग्यो ध्यान हराइग्यो मान्छो भया माखा कसो कसो देख्दो पस्या मेरा यिन आँखा गाउँ समाजमी काम हुना नगद्दा नगद्दा डाइ रना भाइ भाइ रिसै रिस मद्दा केही काम अर्या लगै अद्दान अपुरा आज भो लका केटाकेटिनका सुण थोक्काइ कुरा आफ्नै धुनमा चल्ला अच्यालका जवान न त मान्ना देउपी तर नमान्ना भगवान चिज कल्याट मचाइ राख्दा गाउँ समाज घरमे हिटी राख्दा बसी राख्दा आफ्नै ढस्स रमे हराउन पस्या पढी लेखी झिकझिक होस फाम
इजबा बान सताई राख्दा गर्न हुना काम नइज बाले भन्यो मान्ना न त मान्ना डर दिनभरि फेद्दामा हुना रात आउना घर निको भया निकोइ भयो गट्टो भ्या माफ माग्दौ अच्यालका मानसुन किलै थोक्कोइ कुरा राख्दौ 84 व्यञ्जन खाना दिनदिनै खायालै शान्ति भन्नु क्या कसो हो जतसुकै भयालै भुत्यौ लोया बड्डो पसी मान्सु भूति गया हराई गयो गाउँ समाजमै प्रेम दया माया लुटमा रोइलै गरी दिना मिलाई बरे चान्छ आफै खाउँ आफै सोच्चा अच्यालका मान्छ लिबडौँ बल्लकी जने हेरी रनान रेकी रिसै रिसले मरी झाना गरी खान्या धेके ईशा छन् अच्यालका मान्छ शान्ति हुन्छे कस्या आज भो लत मान्छैलाई मान्छै खाइदिन पस्या कोही छन पहाडका कुना कोही छन माल थोक्कोइ आजी जोडी हाल्लौ यही देशका हाल नेता भर आफ्नी सोच्चा जनताको क्या धानु जे जसो भया लगै परदेशै छ झानु बड्डु पस्या ठुल्ठुला घटना यही देशमा लगातार दिनादिन हत्या हिंसा महिला बलात्कार अपराधी नेतालाई इन कोचाइ हाल्लान भत्ता कहिले गर्या ईशा अपराध केइला गइन पत्ता जनता भर रोएका छन् नेता भर खुसी जी जसा कुरामी पन राजनीति खुसी जी जसा कुरामी पन राजनीति घुसी पारस भट्ट प्यासी जिल्लाले भोती धन्यवाद दिया ढोका भिटकी लेखा ज्ञान हराइग्यो ध्यान हराइग्यो मान्सु भया माखा शीर्षकमा भोती मिठा गीत लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शैलीका सङ्गी पारस भट्ट प्यासीजीका गीत पछा आजकी लेखा छाड्डी बारका सङ्गी चिठी वाचन गर्या लौ चिठी अमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोल पोखरा बठे धनीराम गिरिजीले पठाया हो उनले चेली पाली जिउझु रन चेला पाली भोटो शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ लौ स्वर्णपोइ उनारा गीत स्वार्थ के दुनिया भइगई कानुन भइग्यो झुटो चेली पाली जिउझु रन चेला पाली भोटो निको नलाई निको नखाई चेला चेली पूर्ति मेरा गेदा निका भणी केलाउनु हो फुर्ती पढाइ लेखाइ ठुला हुन्ना ज्ञान ध्यान नका ज्ञाता जति ठुला उति अपराध अद्दो लाग्या ज्यादा इजबा बाले सुनाइ पाउना चेला चेली गराए आफ्नै रगतको नाता हुन पस्या पराई निकोइ बोल्या गट्टो हुन्छ नसिब खराब यो मेरो बोलीको अर्थ क्याइ हुन्छ धराप रिसो माण्या माणी रौन मेरो केही न गद्या तन तसा पेटक पटे आफै डेरा सद्या फोकटैका आरोप लाउन्या बाटो जनै पाउन सास जान्ज्याए कसैका हातको माटो जनै पाउन पाली ताली ठुला बनाई महिना वर्ष गणना को कसा कर्म ब अच्छ निकाय हुन्ना भन्ना पैसा छ झिक ठुलो बैरी अपराधी लुकाउन्या गरी बकी गल्ती भया कटघेरा सुकाउन्या सत्यका ठेगान पुग्द्या बाटो हुन्छ फेरो अपराधी बचाउने झिक्क राजनीतिको घेरो कसैकी सुनको चोइलो कसैकी रसुभ्या उही कली सकिन्या बेला उही मान्छे पशुभ्या भरभर रौसा कसैको नाइ आफ्ना न पराईको अर्खा जोनी फलपाउ न्याय हुन् जो कर्म गराइको अमृत भनेर दिया विष मान्नु पस्या अर्खाले गरेको धेक्या रिस मान्नु पस्या फलामै काट्या सोरा काट्या सोरा राजनीति लाजमर्दी होइ गई भाषण भया कोरा
इथउथ गएका छौना मनमा चिन्ता गम्म हेरिरहनु आउने बाटा घर नपुग्दासम्म कहाँ कसो सङ्गत हुन्छ कसैको भर नाइ अच्यालका भुरा भुरी कसैकी डर नाइ अच्यालका भुरा भुरी कसैकी डर नाइ। धनीराम गिरिजीलाई झिक्की झिक्की धन्यवाद दिया। चेली पाली जिउ झुरन चेला पाली भुटो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। डडेलधुरा अमरगढी नगरपालिका 3 ढुलपोखराका सङ्गी धनीराम गिरिजीका गीतसितै आजकी लेखा मूल्य तम्बठी छुट्टीबर झन्पड्डे बेला भइयो देख्या। इज्यासम्म कार्यक्रम ढोकाभेट सुने साथ दिया तैकी न्यूनतम सबै सङ्गीलाई ढोकाभिट गीती रहे झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभिटलाई भौती माया गर्बर दूर दूरबटे निका निका रचना लेखी पठाउने सङ्गीलाई त हृदयका माझबटे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौर्य उद्योग दष्टचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तुम्हारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरालाई भौती भौती धन्यवाद दिबर। जानजानी बार गायक भानुभक्त जोशी रे पूर्णिमा ठगुन्नाले गाएको भौती मिठो ठाडी भाका तमरा माझमा छाडेबर आजकी लेखा मणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ त मणे निकेर खाया निकेर सिया निका सुइना होइ जौन लौपी नमस्कार। कसैको रचना हो कि हत्यारो हो कि क्या सन्देश पठाउँ भएन यही लोग है तो क्या सन्देश पठाउँ भएन यही लोग है तो तमलै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जादु पै सभ्यता महान
बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटिली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट ढोग बाली दुलएडा ढोग तेरी आई छ ढोग ध्याउनी बेला तेरी आई छ ढोग ध्याउनी बेला पायसमाई माथ न्युणाई तुरे बाली ढोग बाली दुलएडा ढोग बाली दुलएडा ढोग पाय पडी